वेलकम टु माई न्यू ब्लग। यहाँमा स्वागत छ मेरो ब्लगमा। अब हामी जाँदैछौँ आज ओसु तपोवन जाँदैछौँ हामी। अब यहाँ हामी गङ्गाबु छौँ अहिले। गङ्गाबुबाट यहाँ जम्मा 7.1 किलोमिटर छ ओसु तपोवन। अब कान्छी 7.1 किलोमिटर होइन। हामी कहाँ जानु लाग्यो भनिदिनु। ल हामी ओसु तपोवन यहाँ नजिकै है, त्यहाँबाट जान्छौँ। हजुरलाई देखाउँछु कस्तो भिडियो। बाटो साटो यहाँ रिङ रोडबाट अनि हामी उता माछा पोखरी हुँदै नुवाकोट जाने बाटोमा ओसु तपोवनमा हामी जान्छौँ। बिस्तारै हेर्दै हेर्नु होला। ओसु तपोवनभित्र छिरिसक्यौँ। अब यहाँ हामी घुम्छौँ कस्तो छ वरिपरि होइन। यहाँ चाहिँ धेरै नबोलिकन शान्त शान्त वातावरण घुम्छौँ। धेरै शान्त वातावरण भएर म चाहिँ धेरै बोले छैन है। हामी यहाँ दुईजना घुमिरहेछौँ। कस्तो कस्तो छ यहाँ ओसुको भित्र तपोवनमा के छ हजुरलाई म सबै चित्रहरू देखाउँछु। बिस्तारै बिस्तारै भिडियो हेर्दै जानुहोस्। कस्तो लाग्यो भन्नु होला। हजुरहरूले हेर्दै हुनुहुन्छ हामी एक राउन्ड मार्यौँ पुरै तपोवन ओसु सन्यास लिने ठाउँ। यहाँ चाहिँ अब विशेष गरी यहाँको विशेषता भने चाहिँ ओसु सन्यास लिने ठाउँ। शान्त एकदम ध्यान गर्नको लागि सबैभन्दा पवित्र ठाउँ चाहिँ यहाँ तपोवनमा रहेको छ। अब यहाँ चाहिँ वरिपरि के छ सबै हेरिहाल्नु हजुरहरूले। यो जङ्गलको बिचमा लगभग माछा पोखरी, काठमाडौँको माछा पोखरीदेखि राइट साइड लाग्दाखेरि यहाँबाट 5-7 किलोमिटरमा हजुरहरू यो आइपुग्नुहुन्छ। यहाँ एकदम राम्रो ध्यान गर्नको लागि, मन शान्त गर्नको लागि यहाँ चाहिँ आउनलाई एकदम हजुरलाई सबैलाई खुल्ला छ। यसको विशेष गरी 100 रुपियाँको एकजनाको 100 रुपियाँ प्रति टिकट लाग्दो रहेछ। हामी टिकट लिएर यहाँ छिर्यौँ। टिकट छ यही टिकट 100 रुपियाँको टिकट। त्यहाँपछि अब यहाँभित्र आएर जति पनि दिनभरि बस्न पाइयो ध्यान गरेर। बिहान आएर बेलुका ध्यान गरेर बस्न पाइन्छ। अझै तपोवनको एकदम विशेषता राम्रो, एकदम सुन्दर शान्त